नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओ ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकर भवन्तु। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2076 साल असार महिना 14 गते शनिबार, तदनुसार जुन 29 तारिक सन् 2019 नेपाल सम्बत 1139 तछलागा सूर्य उत्तरायण ग्रीष्म ऋतु परिधावी नाम संवत्सर आषाढ कृष्णपक्षको आज द्वादशी तिथि अश्विनी भरणी नक्षत्र मेष राशिमा चन्द्रमा। आज वैष्णवानाम एकादशी व्रत रहेको छ आजको दिन, र त्यस्तै आज वैष्णवानाम योगिनी एकादशी व्रत रहन गएको छ आजको दिन। आज द्वादशी तिथि भए तापनि वैष्णवहरूको लागि एकादशीको दिन व्रत रहेको छ आजको, र आजको दिनमा विशेष गरेर आज कुनै नयाँ काम गर्दै हुनुहुन्छ भने शुभ साहित रहेको छ। बिहान 7:30 बजेबाट 8:30 बजेसम्मको समय उत्तम समय हो। अशुभ समय रहनेछ आजको लागि 9:30 बजेबाट 10:30 बजेसम्मको समय राहुकाल, जो अशुभ समय रहनेछ। आज दान गर्नुको लागि अति परम पवित्र दिन रहन गएको छ, परम पवित्र दिव्य दिन रहेको छ दान गर्नुको लागि आजको दिन। न तिथि द्वादशी समा, द्वादशी तिथि यस्तो सुन्दर तिथि कुनै तिथि रहेका छैनन्। आजको तिथिका देवता रहेका छन् भगवान हरि, भगवान नारायणको तिथि हो आजको दिन भने। आज बारका देवता भगवान भगवती दुर्गा हुनुहुन्छ, र आज शनिबारका देवता शनि देवता हुन्, शनि ग्रह हुन्, र शनिबारको दिनमा एकादशी तिथि द्वादशी तिथि हरि भएको हुनाले आजको दिन परम पवित्र दिव्य दिन रहेको छ, नयाँ काम गर्नुको लागि राम्रो रहेको छ। त्यस्तै शुभ आजको लागि नयाँ काम गर्दै हुनुहुन्छ भने आजको दिनमा विशेष मासको दाल खाएर काम गर्नुहोस्, तपाईँको कार्य सिद्धि हुन्छ। अथवा मासलाई सम्झेर काम गर्नुहोला, तपाईँलाई काम सिद्धि हुनुहुन्छ। अथवा मन्त्र स्मरण गर्नुहोस् तपाईँले, ओम नमो भगवते वासुदेवाय, यो मन्त्र स्मरण गर्दै कार्य गर्नुभयो भने तपाईँको कार्य सिद्धि हुने शास्त्रमा उल्लेख छ। आजको दिनमा विशेष गरेर गर्नुहुने र नहुने विभिन्न विधाहरूलाई म यहाँलाई जानकारी गराउँछु। द्वादशी तिथिको दिनमा विशेष गरेर तुलसी पत्र टिप्नु हुँदैन, र आजको दिन विशेष गरेर शनिबारको दिनमा कपाल काट्नु पनि त्यति राम्रो मानिँदैन। आज शनिबारको दिनमा ज्योतिष शास्त्रले बताए बमोजिम कपाल काटियो भने 1 वर्षको आयु कम हुन्छ, यस्तो शास्त्रमा उल्लेख गरिएको छ। तर शनिबारका दिनमा शरीरमा तेल मालिस गर्नुभयो भने तपाईँलाई धन लाभ हुनेछ, बल पनि प्राप्ति हुने, धन लाभ पनि हुने। शनिबारको दिन तेल मर्दन गर्नुको लागि, शरीरमा तेल लगाउनुको लागि पनि दिव्य दिन रहेको छ, र अन्य कार्यको लागि पनि आजको दिन परम पवित्र दिव्य दिन रहेको छ। आजको दिनको स्वरूप रहेको छ, दिनको स्वरूप रङ रहेको छ आज कालो र निलो रङमा आजको दिन रहन गएको छ, हरियो पनि आजको दिन हो, र चन्द्रमा रहेका छन् आज रातो रङमा, चन्द्रमाले वास गरेका छन्। अर्थात् तपाईँ प्रकृतिसँग मिलेर काम गर्नुहुन्छ भने रातो वस्त्र लगाउनुहोस्, अथवा कालो लगाउनुहोस्, हरियो लगाउनुहोस्, निलो लगाउनुहोस्, आजको दिनलाई तपाईँलाई राम्रो फलिफाप हुन्छ। अब आजको लागि मेष आदि 12 राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि, समय दिव्य रहन गएको छ आजको दिनमा, मनमा भित्रबाट खुसियाली नै खुसियाली पूर्ण दिन यहाँको रहेको छ। नयाँ उत्साह, नयाँ उमङ्ग, नयाँ जोश जागरका साथमा आजको दिन यहाँको देखिएको छ। लग्नमा चन्द्रमा तपाईँको बसेको हुनाले लक्ष्मी दाहिने भएकी छिन्, धन लाभ होला, मान लाभ होला, ऐश्वर्य प्राप्ति हुने शुभ दिन यहाँको रहेको छ।
आजको दिन शुभ रंग तपाईको रातो रहेको छ भने शुभ देवता भगवान सिद्धि विनायक वृष राशि। समयले आजको दिन यहाँको लागि काममा अलिकति दौडधुप गराउन सक्छ। स्वास्थ्यमा कतै कति अप्ठ्यारो परिस्थिति आउन सक्ने, स्वास्थ्य बाधा पनि हुनसक्छ। कसै कसैलाई धन खति होला, कसैलाई मानमा आघात होला, कसैको मन चञ्चल होला, कसैलाई गर्दै आएको काममा अलिकति ठक्कर लाग्न सक्ला। विभिन्न रूपमा ग्रह गोचरहरूले प्रतिकूल असर छोड्न सक्छ। सावधानी भएर काम गर्नुहोला। आजको दिन काम सफल हो भन्नको निमित्त ओम सम सम शनिश्चराय नम मन्त्र स्मरण गर्नुहोस्। तपाईँको शुभ रङ रहेको छ आजको लागि सेतो भने शुभ देवता शिवजी। मिथुन राशि। समय आजको दिन यहाँको लागि राम्रो देखिएको छ। आज धार्मिक कार्यमा मन जाला। नयाँ नयाँ काम गर्ने उत्साह र उमङ्ग पनि जागेर आउने देखिएको छ। सोचे आँटेका सबै कामहरू पुरा हुने शुभ दिन यहाँको रहन गएको छ र घर परिवारमा जीवनमा आज सुखै सुख प्राप्ति हुने, पराक्रम वृद्धि हुने, आँटेका काम पुरा हुने शुभ दिन यहाँको रहन गएको छ। तपाईँको लागि शुभ रङ आज रहेको छ हरियो। शुभ देवता भगवान नारायण। कर्कट राशि। समय यहाँका लागि ग्रह स्थितिहरू राम्रो देखिएको छ, तर सवारी साधनको उपयोग गर्दा लेनदेनमा विचार पुर्याउनुहोला। आज कारोबार गर्दा बायाँ हातलाई साडेर काम गर्नुहोस् र सबैसँग मिठो बोलेर धैर्यता भएर लगनशील भएर काम गर्नुभयो भने तपाईँलाई राम्रो सफलता प्राप्ति हुन्छ। तपाईँले हेल्थ चेक नै गर्नुभयो भने सोचेका काममा अलिकति बिग्रिन पनि सक्छन्। सावधान हुनुभयो भने राम्रो मध्यम फल भएको दिन देखिएको छ। दिनलाई राम्रो बनाउनको निमित्त ओम सम शनिश्चराय नमः यो मन्त्र स्मरण गर्नुहोस्। तपाईँको शुभ रङ रहेको छ आजको लागि सेतो भने शुभ देवता आज लक्ष्मी। सिंह राशि। समय यहाँका लागि ग्रह स्थितिहरू धेरै राम्रा ग्रहहरू चलिरहेका छन्। आजको दिन गरेको कामको दिगो लाभ प्राप्त होला। कतै कतै लगानी लगाउने योग पनि बनिरहेको छ। धन लाभको शुभ योग बनिरहेको छ। आज गरेका कामको नतिजा कालान्तरसम्म राम्रो आउनेछ भने यस पूर्व गरेका कामको नतिजा पनि आज यहाँले प्राप्त गर्नुहुनेछ। समग्र दिन फलदायी मङ्गलमय शुभ रहनेछ। आजको शुभ रङ यहाँको लागि रहेको छ गुलाबी। शुभ देवता लक्ष्मी। कन्या राशि। समय आजको दिन यहाँको लागि खर्चिलो देखिएको छ, झन्झटिलो पनि देखिएको छ। काम गर्दा बिचबिचमा अवरोध पनि आउन सक्ने देखिएको छ। राहु ग्रहले गर्दा आफूले सोचेका काम कहीँ कहीँ बिर्सिन पनि सकिने, कुनै कुनै सामान हराउन पनि सक्ने, कसै कसैलाई विश्वास गर्दा घात पनि हुनसक्छ। समय त्यति राम्रो छैन। आफै भर परेर, आफ्नै मेहनत गरेर, लगनशील भएर काम गर्नुभयो भने मात्रै तपाईँलाई सफलता प्राप्ति हुने खालको समय देखिएको छ। सावधानी अपनाउनुहोला। शुभ रङ तपाईँको रहेको छ आजको दिनमा हरियो भने शुभ देवता भगवान विष्णु। तुला राशि। समयले यहाँको लागि राम्रो साथ दिइरहेको छ। आज पारिवारिक जीवनमा निकै खुसियालीपनको योग देखिरहेको छ। आत्मबल बढेर आउला। काम गर्नमा हिम्मत, जोस, जाँगर पनि आउने देखिएको छ भने सबैले यहाँको भरोसा पनि गर्नेछन्। तपाईँको आजको दिनमा केही न केही नयाँ उपलब्धि, प्रगति, उन्नति हुने देखिएको छ। पराक्रम वृद्धि होला। दैनिक कारोबारहरू फस्टाएर जाने देखिएको छ। शुभ रङ तपाईँको सेतो रहन गएको छ। शुभ देवता आजको दिन सरस्वती। वृश्चिक राशि। समय यहाँको ग्रह स्थितिहरू मध्यम रूपमा देखिएको छ। कतै लाभ राम्रो हुने देखिएको छ, तर खर्च पनि त्यस्तै छ। कतै आजको दिन मन उत्साहित हुने देखिन्छ, कतै कतै मनमा निरुत्साहित पनि हुनसक्छ। मन चञ्चल पनि देखिएको छ, तर संयमित भएर काम गर्नुहोस्। तपाईँलाई राम्रो सफलता प्राप्ति हुन्छ। धैर्य भएर गरेका काम मात्रै फलदायी हुने खालको समय देखिएको छ। आजको दिन तपाईँको शुभ रङ रहेको छ आज बैगनी भने शुभ देवता भगवान नारायण। धनु राशि। समयले यहाँलाई आज खुसियाली नै खुसियाली बोकेर आइरहेको छ। नयाँ नयाँ काम गर्ने उत्साह, उमङ्ग, जोस, जाँगरका साथमा आजको दिन यहाँको प्रारम्भ भएको छ भने चारैतिरबाट राम्रै राम्रा अवसरहरू जुटेर आउनेछन्। भाग्योदय पूर्ण दिन यहाँको रहन गएको छ। चारैतिरबाट राम्रै राम्रा कामहरू बन्ने अवसर ग्रहले जुटाइरहेको छ।
यहाँको शुभ रङ्ग आजको लागि रहेको छ पहिलो शुभ देवता सूर्यनारायण। मकर राशि, मकर राशि हुने यहाँहरू सबैको आजको दिन भने आज खर्चिलोपन देखिएको छ र काममा अलिकति विलम्बको योग देखिरहेको छ। सोचेका कामहरूमा गर्नको लागि निकै कसरत दौडधुप धेरै गर्नुपर्ने देखिरहेको छ। कसैको भरोसा नगर्नुहोस्। आज कसै कसैले तपाईँको खुट्टा तान्न पनि बेर लाग्दैन, शत्रु लाग्न पनि बेर नलाग्ने समय भएको हुनाले संयमित भएर विचार पुऱ्याएर काम गर्नुभयो भने तपाईँको दिन फलदायी हुने देखिएको छ। आजको लागि शुभ रङ यहाँको हरियो देखिएको छ भने शुभ देवता भगवान शिवजी। कुम्भ राशि, ग्रह स्थितिहरू यहाँको लागि राम्रा ग्रहहरू चलिरहेका छन्। आजको दिनमा विशिष्ट व्यक्तिको सहयोग, सद्भाव, सद्प्रेम प्राप्त हुनेछ। आफूले गरेका कामको नतिजा परिणाम राम्रो आउनेछ। दैनिक कारोबारहरू फस्टाएर जाला। समग्र दिन यहाँको लागि मङ्गलमय सुखद रहने ग्रह गोचरले देखाइरहेको छ। चारैतिरबाट यस कृति प्रतिष्ठा बढेर आउने सुखद दिन यहाँको रहनेछ। शुभ रङ कालो रहेको छ भने शुभ देवता नारायण। मीन राशि, आजको ग्रह स्थिति यहाँको लागि मध्यम रूपमा ग्रहहरू चलिरहेका छन्। विचार पुऱ्याएर काम गर्नुभयो भने तपाईँले राम्रो प्रगति उन्नति गर्नुहुनेछ। तर हेलचेक नै गराउनुभयो भने, ढिला सुस्ती गर्नुभयो भने तपाईँको केही काम बिग्रिन पनि सक्छ। कतै राम्रो, कतै नराम्रो, कतै लाभ, कतै हानि, कतै स्वास्थ्य बाधा, कतै स्वास्थ्यमा राम्रो, यस्तै यस्तै भएर आजको दिन तपाईँको गुज्रिने देखिरहेको छ। समग्र दिन यहाँको लागि संयमित भएर गर्नुभयो भने पूर्ण लाभ प्राप्त हुने दिन रहेको छ। यहाँको शुभ रङ रहन गएको छ गुलाबी, शुभ देवता नारायण। हवस् त, यिनै जानकारीका साथ आजको दिन यहाँको लागि मङ्गलमय होस्। सदैव यहाँको घरमा सदा सुख शान्ति प्राप्ति होस् भन्दै आज ज्योतिष बारेमा विशेष गरेर ज्योतिषका विभिन्न विधाहरूमा टिप्सहरूमा जानकारी गराइरहेको छु। आजको लागि म विशेष जानकारी लिएर आइरहेको छु। आजको जानकारी रहेको छ यहाँहरूलाई यो महिनामा विशेष गर्नुपर्ने कृत्यहरूका बारेमा। यो महिना अहिले रहन गएको यो महिना हो उत्तरायणको अन्तिम महिना हो। यो दक्षिणायन लागेपछि भने त्यति राम्रो महिना मानिँदैन। अहिलेको महिना हो देवताको दिन हो यो। अर्को महिना आउँदैछ देवताको रात्रि सुरु हुनेवाला छ। त्यसो हुनाले यो महिनामा यहाँले घरमा केही नयाँ काम गर्दै हुनुहुन्छ भने यो महिनामा शुभारम्भ गर्नुहोला। घर बनाइरहनु भएको छ, बन्दैछ, तपाईँलाई गृह प्रवेश गर्नको लागि तपाईँले समय राख्नुभएको छ साउन भदौ भने, अहिले साउन भदौमा तपाईँको राम्रो समय छैन। अहिले शुक्र अस्त हुँदैछ, साउन 10 गतेबाट तपाईँको शुक्र अस्त हुनेछ, जस कारणले गर्दा तपाईँको हरेक कामहरू यो श्रावण महिनामा वर्जित गरिएको छ। साउन महिनामा शुक्र अस्त हुने हुनाले महत्त्वपूर्ण कार्यहरू, रुद्रीहरू, वास्तु पूजाहरू र जगका शिलान्यासका कामहरू अहिले कुनै पनि कामहरू हुने छैनन्। त्यस हुनाले यहाँहरूले कुनै नयाँ काम गर्दै हुनुहुन्छ, कुनै पूजा लगाउने सोचमा हुनुहुन्छ, घर प्रवेश हो अथवा कुनै पनि तपाईँको काममा महत्त्वपूर्ण काम हो भने यो महिनाभित्रमा गरिसक्नुहोला। अर्को महिना लागेपछि समय त्यति राम्रो रहेको छैन, किनकि सुतक लागिहाल्छ पहिल्यैदेखि। त्यसो हुनाले गरिसक्नुपर्ने हुन्छ र तर अन्नप्राशन गर्नको लागि भने यो शुक्र अस्तले प्रभाव पार्दैन। अन्नप्राशनको लागि साउन पनि ठिक छ, भदौ पनि ठिक छ, असोज पनि ठिक छ। तर गृह प्रवेश होस्, घर बनाउनु होस्, जग राख्न होस् अथवा कुनै नयाँ महत्त्वपूर्ण कार्यहरू गर्नको लागि भने समय त्यति राम्रो छैन। साउन भदौ कुनै पनि महत्त्वपूर्ण कार्यको लागि रोकिएको छ, वर्जित गरिएको छ शुक्र अस्त भएर। हवस् त, यिनै जानकारीका साथ आजको दिन यहाँको लागि शुभ होस्, मङ्गलमय रहोस्। जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। वास्तुशास्त्र अनुरूप भित्ते घडी राख्दाखेरि पश्चिम दिशामा राख्नाले शुभ हुन्छ। हस्त, अन्य जानकारीको लागि ज्योतिष परामर्श सेवा गौरी चावेल, गोपीकृष्ण हल पछाडि, काठमाडौँ। मेरो सम्पर्क फोन रहेको छ 98 450 82 183। हवस् त, यहाँको दिन मङ्गलमय रहोस्। ओम सर्वे भवन्तु सुखिन,
सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।